दशमी इश्यू अफ द डे में स्वागत छ म रोहित केसी। खासगरी पछिल्लो समय में नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा निर्वाचित भइसकेपछि नेपाली राजनीतिमा केही नयाँ केही नौलो हुने आशाहरू बख्रेल्ती छन् र यसलाई सम्बोधन गर्नुपर्ने चुनौती पनि उनी माझमा छ। र यति बेला हामी यहाँ राष्ट्रपति भवनमा आइपुग्दाखेरि यो शपथ ग्रहणको दृश्य तपाईँले देखाइरहेका छौँ र यही क्रममा यहाँ धेरै आकाङ्क्षाहरू पनि भेटिएका छन्, धेरै आशाहरू व्यक्त गरिएका छन् कि देशमा शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि यो दूर दराजसम्म विकास र निकास कसरी सम्भव होला र उनले यो चौथो पटकको सत्तारोहणमा नयाँ निकास के देलान् वा देशका वा राष्ट्रको जीवनमा नयाँ के भइदेला भन्ने आम चासो यति बेला यत्र तत्र छ। यसबीचमा उनले सम्बोधन गर्नुपर्ने धेरै मुद्दाहरू छन्। पहिलो चरणको चुनाव सकिसकेपछि स्थानीय तहको दोस्रो चरणको गर्नुपर्नेछ भने अरू बाँकी दुई तहको निर्वाचन पनि गर्नुपर्ने दायित्व उनमा छ र त्यो सँगसँगै पार्टीको साख जोगाउनुपर्ने र संविधान संशोधन गर्नुपर्ने र मधेसवादी दलहरूलाई रिझाउनुपर्ने मुद्दाका बिचमा उनी छन्। यी बिचमा उनी भइरहँदा अब के निकास देशले पाउन सक्छ वा उनको कार्यकालमा देशमा केही फरकहरू होलान् भन्ने बिचमा हामी आज कार्यक्रमलाई प्रस्तुत गर्दैछौँ र विभिन्न व्यक्तिहरूसँग यो जान्ने प्रयास पनि गर्नेछौँ र आगामी योजनाका बारेमा पनि यहाँहरूलाई प्रस्तुत गरेर देखाउनेछौँ। म शेरबहादुर देउवा मुलुक र जनताप्रति पूर्ण वफादार रही मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्व प्रतिज्ञा गर्छु स्वर्ग देश र जनताको नाममा शपथ लिन्छु कि सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र नेपालको राजनीतिक सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीताका साथ गर्नेछु आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन Thank you.
सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न। नेपाली कंग्रेस संसदीय दलका नेता एवं मुलुकको 40औं प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएका शेरबहादुर देउवा विक्रम सम्बत 2004 सालमा रुवाखोला 80 ग्राम 5 डडेलधुरामा जन्मिनु भएको हो। बाल्यकालदेखि नै राजनीतिमा चासो राख्ने प्रधानमन्त्री देउवा पार्टी संस्थापक नेता बीपी कोइरालाको राजनीतिक प्रेरणाबाट सक्रिय विद्यार्थी राजनीतिमा होमिएका व्यक्तिका रूपमा परिचित हुनुहुन्छ। विक्रम सम्बत 2017 साई नेपाली सेनाको शक्तिका भरमा प्रथम जननिर्वाचित सरकार अपदस्थ गरिएपछि नेता देउवा कंग्रेसको सक्रिय राजनीतिमा प्रवेश गर्नुभएको हो। प्रजातान्त्रिक विद्यार्थी आन्दोलनबाट राजनीतिमा होमिनुभएका देउवा नेपाल विद्यार्थी संघका संस्थापक सभापति हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर र कानूनमा पनि स्नातक देउवा स्वयं विषयमा लन्डन स्कुल अफ इकोनोमिक्समा रिसर्च फेलोको रूपमा समेत परिचित हुनुहुन्छ। विक्रम सम्बत 2051 नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीको नेतृत्वमा गठित पहिलो कम्युनिस्ट सरकार विक्रम सम्बत 2052 ढलेपछि उहाँ पहिलो पटक नेपालको प्रधानमन्त्री बन्नुभएको थियो भने विक्रम सम्बत 2058 दोस्रो पटक प्रधानमन्त्री हुनुभएका देउवा 2059 सालमा तत्कालीन राजा ज्ञानेन्द्रबाट निर्वाचन गराउन असक्षम भनी प्रधानमन्त्री पदबाट बर्खास्त हुनुभएको थियो। तर बर्खास्त भएको 2 वर्षपछि 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्रबाट पुनः प्रधानमन्त्री बन्नुभएका देउवा 2061 सालमा पुनः प्रधानमन्त्री पदमा बर्खास्त भई नजरबन्दमा पर्नु भएको थियो। विक्रम सम्बत 2059 जेठ 8 संसदीय दलको नेता एवं प्रधानमन्त्री रहेका बेला नेता देउवाले संसद विघटन गरेपछि कंग्रेस विभाजन भएको थियो। कंग्रेसको 13 महाधिवेशनमा कार्यवाहक सभापति रामचन्द्र पौडेललाई पराजित गर्दै देउवा सभापति पदमा विजयी भएपछि मंगलबार पुनः मुलुकको 4 प्रधानमन्त्री बन्नुभएको छ। विभिन्न राजनीतिक घटनाक्रमका साक्षी र आलोचना खेप्दै निर्वाचित हुनुभएका प्रधानमन्त्री शेरबहादुर देउवालाई अबका दिन पनि त्यत्तिकै कठिन छ। मधेसकेन्द्र दलहरूको माग सम्बोधन गरेर निर्वाचनमा सहभागी गराउनु र प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गराउने मुख्य जिम्मेवारी उहाँको काँधमा छ। 3 पटक प्रधानमन्त्री बन्दा केही उपलब्धिपूर्ण काम गर्न नसक्नु भएका देउवाले 4 पटक प्रधानमन्त्री बन्दा विभिन्न चुनौतीहरूलाई चिर्दै थुप्रै ऐतिहासिक कामहरू गरेर आफ्नो छविलाई थप प्रगाढ बनाउनु भने त्यत्तिकै जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीपराज दाहाल काठमाडौँ। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै उप प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। मञ्चमा आसीन सम्माननीयजीहरूसँग परिचयको लागि नवनियुक्त माननीय उप प्रधानमन्त्रीजीहरूलाई Thank you.
मिला रखने पर्छ के मिल्ने छौं त माननीय उप प्रधानमन्त्रीज्यूहरूबाट उप प्रधानमन्त्री पदको तथा उपनेताको शपथ लिने काम सम्पन्न भएको छ। म ज्ञानेन्द्र बहादुर कार्की मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक जुनसुकै अवस्थामा पनि अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। अब म मञ्चमा आसीन सम्माननीयज्यूहरूसँग परिचयको लागि नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई अनुरोध गर्छु। पछाडिबाट आउने हो कि मान्छे सेन्स भएको मान्छे भए त यस यस्तो हुँदैन होला सेन्स छैन जान्नु पऱ्यो नि यार यत्रो अगाडि गरे भने पछाडि गऱ्यो माननीय मन्त्रीज्यूहरूबाट
मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। सरकारले सर्वप्रथम अब योभन्दा अघिल्लो सरकारले सुरु गरेको संविधान कार्यान्वयनको हाम्रो जुन स्थानीय तहको पहिलो निर्वाचन सम्पन्न भएको छ, अब सबैभन्दा पहिलो जिम्मेवारी यसको चाहिँ दोस्रो जुन असार 14 गते तोकिएको निर्वाचनलाई सम्पन्न गर्नु छ र त्यसपछि दुईवटा प्रदेश र सङ्घीय चुनावको यसको चाहिँ प्रमुख जिम्मेवारी यो रहेको छ। तपाईँलाई के लाग्छ अब सरकारले के गर्नु पर्ला जस्तो लाग्छ? सरकारले सबभन्दा पहिला त संविधान कार्यान्वयन गर्नुपर्छ। संविधान कार्यान्वयनको लागि पहिलो अब स्थानीय एक चरणको चुनाव भएको छ, दोस्रो चरण र अब चाहिँ के अरे प्रदेशको र उसको गर्नु छ र अनि समृद्धिको लागि बाटोमा लाग्नुपर्छ। राजन भाइ के लाग्छ तपाईँलाई कि अहिले जुन सरकार बनेको छ, जुन परिस्थिति बनेको छ, के गर्नुपर्छ सरकारले? अहिले सर्वप्रथम अब दोस्रो चरणको चुनाव यो सरकारले सम्पन्न गर्नुपर्छ र आउँदो त दुइटै चुनाव, प्रदेशको चुनाव र केन्द्रको चुनाव सम्पन्न गर्नुपर्छ। त्यो सरकारको पहिलो काम हो र अब मुलुक चाहिँ समृद्धितिर अगाडि बढ्नुपर्छ, त्यसका लागि चाहिँ समग्र मुलुकको विकासको लागि काम गर्नुपर्छ। धन्यवाद, तपाईँलाई हार्दिक स्वागत छ। धन्यवाद। के गर्नु पर्ला सरकारले? सरकारले सर्वप्रथम त अहिले आएको जिम्मेवारी यो स्थानीय निकायको दोस्रो निर्वाचन सम्पन्न गर्नुपर्छ र यो प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचन गर्ने जिम्मेवारीका साथ सरकार अगाडि बढेको छ। धन्यवाद। दर्शकवृन्द, के यसरी विभिन्न पार्टीका नेताहरूले विभिन्न खाले प्रतिक्रिया दिइरहनु भएको छ र उहाँहरूले भनिरहनु भएको छ संविधान कार्यान्वयन गर्नु पहिलो दायित्व हो सरकारको र संविधान कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ भन्ने आम मानिसहरूको मत रहिरहेको छ र यहाँ नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई यति बेला विभिन्न क्षेत्रका व्यक्तिहरूले बधाई तथा शुभकामना दिइरहनु भएको छ। हामी यसको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र केही बेर अगाडिबाट सुरु भएको यो जुन नवनियुक्त मन्त्रीमण्डल छ त्यसले शपथ गरिसकेपछि, उहाँहरूले शपथ खाइसकेपछि विभिन्न क्षेत्रका व्यक्तिहरू यति बेला नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई चौथो पटक बधाई तथा शुभकामना दिइरहनु भएको छ र एकपटक फेरि तपाईँहरूको ध्यान हामी उहाँलाई बधाई ज्ञापन गरिएको दृश्यतर्फ हामी लैजान चाहन्छौँ र विभिन्न क्षेत्रका व्यक्तिहरू यति बेला नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिइरहनु भएको छ, शुभकामना दिइरहनु भएको छ र उहाँहरूले के कस्तो अवस्थाका बिच के कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा जानकारी गराइरहनु भएको छ। हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै अगाडि बढिरहेका छौँ। विभिन्न क्षेत्रका व्यक्तित्वहरू यति बेला शुभकामना दिनका लागि यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरूले बधाई तथा शुभकामना दिँदै अगाडि बढिरहनु भएको छ र बिस्तारै यो क्रम सकिने क्रमतर्फ अगाडि बढेको छ। धेरै लामो लाइन थियो र अब यो बिस्तारै अगाडि बढिरहेको छ। विभिन्न क्षेत्रका व्यक्तित्वहरूले यति बेला शुभकामना दिइरहेको दृश्य हामी तपाईँलाई टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। देउवाले केही बेर अगाडि उप प्रधानमन्त्रीमा 3 व्यक्तिहरूलाई शपथ ग्रहण गराउनु भएको थियो। उप प्रधानमन्त्रीमा विजय कुमार कक्षेदार, स्थानीय विकास मन्त्री त्यसै गरी कृष्णबहादुर महरा उप प्रधान तथा परराष्ट्र मन्त्री र गोपालमान श्रेष्ठ उप प्रधान तथा शिक्षा मन्त्रीमा शपथ गराउनु भएको थियो। त्यसै गरी मन्त्रीहरूमा नेपाली कङ्ग्रेसका तर्फबाट ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री, त्यसै गरी फर्मुल्ला मन्सुर श्रम तथा रोजगार मन्त्री, त्यसै गरी जनार्जन शर्मा गृहमन्त्री र प्रभु शाह बिना विभागीय मन्त्रीमा शपथ गराउनु भएको थियो। विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरू यति बेला शपथ ग्रहण कार्यक्रममा उपस्थित भइरहनु भएको छ। हामी देख्न सक्छौँ कि केही बेर अगाडिबाट यो जुन प्रक्रिया अगाडि बढेको थियो र हामी यसको निरन्तर जानकारी गराइरहेका छौँ र विभिन्न क्षेत्रका व्यक्तित्वहरूले यति बेला नवनिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवा जो केही बेर अगाडि शपथ ग्रहण गरिसकेपछि उहाँहरूलाई बधाई तथा शुभकामना दिने क्रम अहिले पनि चलिरहेको छ। उहाँहरू लगायत विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तित्वहरूले उहाँहरूलाई शुभकामना दिइरहनु भएको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ र विभिन्न क्षेत्रका व्यक्तित्वहरू र विभिन्न क्षेत्रका मानिसहरूले उहाँहरूलाई चुनौती अथवा उहाँका अगाडि संविधान कार्यान्वयन त्यसै गरी स्थानीय तहको निर्वाचन र तिनै प्रदेशदेखि केन्द्रीय संसदसम्मको यो जुन प्रक्रिया अगाडि बढेको थियो र ती चुनौतीहरूलाई सामना गर्नुपर्ने पार्टीभित्रको अन्तर्द्वन्द्वलाई कायम गर्दै जुन घटाउँदै अगाडि बढ्नुपर्ने दायित्व पनि उहाँहरूलाई थपिएको छ र यससँगै राष्ट्रपति भवनबाट हामीले तपाईँलाई जुन प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ र आम मानिसहरूले यहाँ यति बेला नवनिर्वाचित
प्रधानमन्त्री जसले केही बेर अगाडि शपथ लिनुभएको थियो र उहाँहरूलाई यति बेला शपथ ग्रहण पछि बधाई दिने काम अगाडि बढिरहेको छ र यो क्रम अब केही बेर पछि सकिने अवस्थामा पुगेको छ। जलपान समारोहमा यो परिणत हुनेछ र विभिन्न क्षेत्रका व्यक्तिहरूलाई उहाँहरूलाई बधाई तथा शुभकामना दिइरहनु भएको छ सफल कार्यकालका लागि। दोस्रो चरणको स्थानीय तहको निर्वाचन जेठ 14 गते र असार 14 गते र सङ्घीय संसद र विधानसभाको चुनाव माघ 7 गते भित्र सम्पन्न गर्ने संविधानको कार्यान्वयनको लागि र संविधानको सर्वस्वीकार्यता गराउनको लागि पहाड हिमाल मधेसका सम्पूर्ण नेपाली जनता जो संविधानबाट असन्तुष्ट छन् त्यो पक्षलाई पनि देशको मूल राजनीतिक धारमा लिएर हिँड्नको लागि संविधान संशोधन गरेर संविधानको स्वीकार्यता बढाउने त्यसले एउटा राष्ट्रिय एकता पहाड हिमाल मधेसको राष्ट्रिय एकता कायम हुने नेपालमा अस्थायी शान्ति हुन्छ र त्यसपछि सबै नेपाली जनतालाई सबै राजनीतिक पार्टीहरूलाई समेटेर यो देशलाई आर्थिक प्रगतिको दिशामा लग्ने यो तिनवटा महत्त्वपूर्ण उद्देश्य लिएर यो सरकारको निर्माण भएको छ र यो तिनटै उद्देश्य पुरा गर्नको लागि म आफ्नो क्षमता अनुसार यो सरकारलाई यो सरकारको नीतिहरूलाई पुरा गर्ने दिशामा लाग्ने छु र म व्यक्तिगत रूपमा जुन मन्त्रालयको मन्त्री भएको छु नेपालको कानुन संविधानको अधीनमा रही जनताको अत्यधिक हित हुने कार्यहरू इमान्दारीपूर्वक निष्पक्षतापूर्वक पारदर्शी किसिमले काम सम्पन्न गर्नेछु भने मैले अठोट लिएको छु। अहिले जस्तो राजनीतिक ध्रुवीकरण छ होइन, जस्तो प्रतिपक्ष दलले हिजो संसदमा पनि केही विरोधका आवाजहरू तेर्स्यायो, अब यसलाई चाहिँ सम्बोधन गर्ने सँगसँगै अब संविधान कार्यान्वयनको पाटो त छँदैछ, अब यो स्थानीय तहको दोस्रो चरणको चुनाव गर्ने जिम्मेवारी पनि यही सरकारलाई छ र दुई तहको निर्वाचन गर्ने कुरा पनि तपाईँले उल्लेख गर्नुभएको छ, अब यी प्रतिकूल अवस्थाका बिचमा केही सबै कुरा सम्भव हुनसक्छ उहाँलाई सजिलो होला? यो दुईटै कुरा सम्भव हुन्छ। संविधान निर्माण भइरहेको समयमा तपाईँले हेर्नु भएको थियो कि आधा जनसङ्ख्या संविधानप्रति असन्तुष्टि देखाइरहेको थिए। आज असन्तुष्ट जनताहरू 308 संविधानका दफाहरूमा 4 दफाको 4 उपदफामा संशोधन भएपछि हामी यो संविधानलाई स्वीकार गर्न तयार छौँ भने यो लचकता जुन आएको छ त्यो विश्वास हो कि राज्यले सबैलाई समेटेर देशको मूल राजनीतिक धारमा लग्न चाहन्छ। सबै यो देश सबै पहाड हिमाल मधेसको जनताको हो र सबै हिन्दू मुसलमान इसाई बौद्धिक सबै जनतालाई यो संविधानले सम्मान गरेको छ, यसमा हाम्रो स्थान छ, यो विश्वास जुन पलाउँदै गएको छ यो विश्वासले नै र यही जुन अठोट र दृढताको साथ नेपाली काङ्ग्रेसको समीकरणमा बनेको माओवादी केन्द्रको नेतृत्वको सरकारले जुन कामहरू गर्यो र बाँकी काम जुन छ त्यसलाई हामी पुरा गर्छौँ त्यही कारणले यो विश्वासको वातावरण बनेको छ। त्यस कारण यो विश्वासको वातावरण अरू दृढताको साथ अगाडि बढ्छ र यो सरकारले झन् सबैलाई समेटेर अगाडि बढ्ने वातावरण बनाउँछ। जस्तो संविधान संशोधनको विषय थियो नि, यो पहिलो चरणको चुनाव चाहिँ अब जसरी गरियो अब दोस्रो चरणको चुनाव गर्नको लागि बिचमा मधेसवादी दलहरूलाई संविधान संशोधनमा सहभागी गराउने त्यो पनि सहमति गरेर उहाँहरूलाई रिझाएर मात्रै दोस्रो चरणको निर्वाचन गर्ने भनेर समय सीमा लम्बाइयो, तर अहिले पनि संशोधनको लागि सहमति जुटिरहेको छैन, यो सरकार वा चाहिँ शेरबहादुर देउवाले के गर्न सक्नु होला तपाईँहरू कसरी लिइराख्नु? यो निर्वाचनमा जानको लागि सबै दलहरू सहमत छन्। संविधान संशोधन गरेर जाने यो हाम्रो राजनीतिक अठोट हो, यो हाम्रो के भन्छ विश्वास हो र यो कामलाई हामी गर्छौँ भन्ने विश्वास र वचनबद्धता सरकारले विशेष गरेर प्रधानमन्त्रीको हैसियतले हाम्रो नेताले दिलाउनु भएको छ र त्यो विश्वासको आधारमा सबै राजनीतिक पार्टीहरू निर्वाचनमा जान्छन्। अब यो शेरबहादुर देउवा जो नवनिर्वाचित प्रधानमन्त्री हुनुहुन्छ उहाँको 4th पटकको सत्ता आरोह यो होइन नेपाली राजनीतिमा र उहाँको जीवनकालमा पनि विगतका दिनमा उल्लेखनीय त्यति राम्रा काम भएनन् भन्ने विभिन्न तथ्यहरू छँदैछन्, अब नयाँ गर्न सक्नुहुने तपाईँ के देख्नुहुन्छ? अनि यो तपाईँको लागि तथ्य हो। एउटा कुरा के भने यो लोकतान्त्रिक व्यवस्थामा विपक्षले भन्ने कुरा एउटा हो, शेरबहादुर देउवाजी नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा योद्धा हो र उहाँलाई नेपाली जनताले विश्वास गरेर पटक पटक निर्वाचित गरेको छन् र नेपाली जनताका बहुमत प्रतिनिधिहरू प्रतिनिधि सभा र संसदमा उहाँप्रति विश्वास देखाएर संसदको नेता चुनेर उहाँलाई प्रधानमन्त्री बनाएको छ। त्यसकारण उहाँका कामहरू राम्रो नभएको भए उहाँका कामहरू सुखद नभएको भए यसै चारचोटि एकचोटि त धौधौ हुन्छ मन्त्री बन्नलाई प्रधानमन्त्रीको ठुलो कुरा हो, चार चारचोटि प्रधानमन्त्री शेरबहादुर देउवा यसै भन्नु हो। त्यसकारण शेरबहादुर देउवामा त्यो गुण छ, त्यो कौशल
क्षमता छ त्यो क्षमता छ त्यसकारण यो चौथो पटकमा प्रधानमन्त्री भइराख्नु भएको छ र उहाँले कुशलतापूर्वक आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ राष्ट्रको जीवनमा मात्रै होइन कि सबैका जीवनमा चाहिँ राम्रै उपलब्धिहरू हुनेछ सबै उपलब्धि हुन्छ अबको कार्यकाललाई चाहिँ कसरी लिइराख्नुहुन्छ तपाईहरु तपाईको माझमा धेरै चुनौतीहरु छन् कसरी लिइराख्नुहुन्छ अहिले त नेपाली जनताको एकतालाई अझ माथि उठाउने संविधानको स्वीकार्यतालाई अझ बढाउने र आगामी चुनावहरू गराउने यो अहिलेको मुख्य प्रायोरिटी हुन्छ अब जस्तो अहिले पहिलो चरणको निर्वाचन सकियो दोस्रो चरणको निर्वाचनको मिति तय गरिएको छ होइन त्यसमा अब संविधान संशोधनको विषय पनि उठाइएको छ मधेसकेन्द्र दलहरूलाई चुनावमा ल्याउनु छ यसमा तपाईँहरू के पहल गर्नुहुन्छ तपाईँका चाहिँ प्रधानमन्त्रीज्यू जो अहिले मन्त्रिपरिषदका अध्यक्ष हुनुहुन्छ उहाँले के पहल गर्नुहुन्छ होइन यो जो भइरहेछ संविधानको स्वीकारति बढाउनको लागि मधेसी मोर्चासँग वार्ता सम्वाद गर्ने संविधानको संशोधन गर्ने र यो चुनावलाई सफल पार्ने त्यसपछिका जो आर्थिक समृद्धिको यात्रा आगामी चुनावहरू गर्नेदेखि लिएर पुनर्निर्माणको कामलाई गतिदेखि लिएर राष्ट्रिय गौरवको कामलाई अगाडि बढाउने कामहरू तमाम कामहरूलाई अगाडि बढाउने काम हुन्छ मूलत पहिलो चुनौती र म त अवसर पनि भन्छु कि देशमा संविधानको कार्यान्वयनको चुनौती छ त्यसमा सबै राजनीतिक दलहरूलाई समेटेर सबैलाई एकतापूर्ण रूपमा लिएर आएर निर्वाचन सम्पन्न गराउनु छ स्थानीय तहको दोस्रो फेजको निर्वाचन प्रदेश र त्यसपछि सङ्घको निर्वाचन दोस्रो चुनौती हुँदै जो हाम्रो आदरणीय अहिलेका सम्मान्य प्रधानमन्त्री पार्टीका सभापतिजीले भन्नुभएको छ कि देशको आर्थिक समृद्धिको लागि इन्भेस्टमेन्ट लिएर आउने अथवा पुँजी लिएर आउने पुँजी मात्र होइन टेक्नोलोजी पनि लिएर आउने र त्यसलाई यथार्थ रूपमा देशभित्र चाहिँ एउटा उद्योग व्यवसायलाई फस्टाउने चाहिँ इन रियालिटी वास्तविक काम गरेर रोजगार सृजना गर्ने चाहिँ चुनौती पनि अर्को चुनौतीहरू छ त्यस्तै भूकम्प पीडितका समस्याहरू र जनताका अरू दैनिक पर्ने समस्यालाई समाधान गर्नु सरकारको मलाई यो तिनवटा प्राथमिकताभित्र अथवा एउटा संविधानको कारण राजनीतिक रूपमा र आर्थिक समृद्धिका लागि र राष्ट्रिय एकतालाई अझ बलियो बनाएर राष्ट्रलाई अगाडि बढाउने काम तिनवटा काम चुनौती र यसलाई अवसरको रूपमा पनि लिनुपर्छ मलाई लाग्छ अब अलिकति बाहिर मान्छेहरू के पनि भन्दछन् भने जस्तो शेरबहादुर देउवा प्रधानमन्त्री पहिलोपटक हुनुभएको होइन चौथो पटक उहाँको सत्ता आरोहण हो खास मुख्य चुनौती भनेकै उहाँले चाहिँ विगतमा चाहिँ नेपाली जनताका जीवनमा फरक पार्ने त्यति राम्रो काम उल्लेखनीय काम गर्नुभएको छैन यसपटक पनि उहाँलाई त्यही नै सबभन्दा बढी चुनौती हुनसक्छ कि कसरी चाहिँ आफू अब यो पटक चाहिँ म सही छु भन्ने साबित गर्न सक्ने पनि भन्छन् नि कसरी लिनु लाग्छ हेर्नुहोस् हिजोका दिनमा पनि केही उपलब्धि भएका छन् केही कुराहरूले ती उपलब्धि सके होला तर उपलब्धि नभएका होइनन् हिजोका दिनमा पनि जनताका जीवनमा चाहिँ अनुभूत हुने परिवर्तन हुने गरिकन केही परिवर्तनहरू भएका छन् केही सोचहरू आएका छन् त्यसलाई टोटल नेगेटिभिजममा जानु हुँदैन र अहिले त्यो अनुभवबाट पनि हिजोका उहाँको अनुभव छ र त्यो अनुभवबाट पनि अहिले जसरी देश अगाडि बढ्न खोजेको छ तपाईँले यो विगतको चाहिँ 9 महिना 10 महिना जुन हामीले सर चलायौँ त्यसबाट पनि एउटा ठुलो अनुभव छ र त्यसबाट एउटा जुन वातावरण बनेको छ त्यसमा यो सरकारले बेटर लाइफ द पिपल भन्छन् नि जनताको जीवनमा सकारात्मक उनले अनुभूति हुन पाउने कुरा परिवर्तन गर्न सक्छ भन्ने त्यसको शुभकामना पनि त्यो विश्वास पनि व्यक्त गर्नु जस्तो भलै अहिले कङ्ग्रेस चाहिँ देशको ठुलो पार्टी होला जनमत उसको राम्रो थियो तर पहिलो चरणको निर्वाचन जो स्थानीय तहको भयो त्यसमा अलि एमालेभन्दा पछाडि पऱ्यो भन्ने जुन खालको तथ्यहरू बाहिर आए अब यसले पनि कङ्ग्रेसलाई अब आफ्नो साख जोगाउने एउटा चाहिँ चुनौती त छँदैछ यसमा प्रधानमन्त्री सभापति पनि भएको हिसाबले उहाँले थपकै गर्नुपर्ने हो होइन एकदम त्यसमा त हेर्नुहोस् हामी जनतालाई भगवान् मान्ने जनतालाई ईश्वर मान्ने जनताका लागि काम गर्ने जनताका बिच बस्ने जनताका माझ जनताले चाहेको जस्तो उनको भावना बुझेर काम गर्ने यही राजनीतिको आधारभूत मान्यता नै त्यही हो त्यसलाई आधारभूत मान्यताको रूपमा लिएर काम गऱ्यौँ भने मलाई लाग्छ जनताले आफ्नो विश्वासिलो भरपर्दो र एउटा लामो परीक्षणपछि ठुलो लामो परीक्षा भएको छ काङ्ग्रेसको परीक्षा भनेको आज 70 वर्षको लगभग परीक्षा हो यो परीक्षामा हरेक अप्ठ्यारो परेको बेलामा उत्तीर्ण गरेको काङ्ग्रेस त्यसैले मलाई के विश्वास छ भन्दाखेरि नेपाली कङ्ग्रेस त्यो अर्थमा एउटा सफल यो सरकार दिन सम्भव हुन्छ सम्भव छ सरकार दिन्छ र यसले भावी दिनमा नेपाली कङ्ग्रेसले जनता माग अझ पपुलर बनाउने र फेरि देशको ठुलो पार्टीका रूपमा यसले जुन एउटा परिवर्तनको
परिवर्तन गरेको छ र जुन अहिले आर्थिक समृद्धिको एउटा सम्पूर्ण रूपमा ध्यान केन्द्रित गरेको छ त्यसका लागि नेपाली जनताले यसलाई विश्वास गर्छ भन्ने मलाई लाग्छ। हामीले भनेकै छौँ 10 वर्षभित्र कुनै पनि नेपालीले आफ्नो देशभित्र काम गर्ने अवसरको सृजना गर्नु छ। त्यो चुनौतर्फ हामी केही कामहरू प्रारम्भ भएका छन्, त्यसतर्फ अगाडि बढ्ने हो भने जनताले भनेर र अरू समस्या समाधान हामी गर्नेछौँ। अब 7 दशक भनेको एउटा पार्टीको जीवनमा सामान्य समय होइन, होइन 7 दशकको लगभग कङ्ग्रेस अब बुढो भयो कि अब जवान हुनु होला त। अब राजनीति जनताको माझ बस्ने जुन पार्टी हो त्यो सधैँ जवान हुन्छ। एकपटक चाहिँ शेरबहादुर देउवाले झन् जवान बनाउनुहुन्छ। बुढेसकाल त 50 वर्ष लाग्छ लाग्छ भन्छन् नि, 40 वर्ष लाग्छ, तर काङ्ग्रेस त कहिले पनि बुढेस अप्ठ्यारो परेको बेला त्यो जवानको जुन जोस र जाँगर चाहिन्छ, जे साहस चाहिन्छ त्यो, किनभने राजनीति भनेको के हो भने जनता बिच बस्ने कुरा, जनताको भावना बुझ्ने कुरा। त्यसैले कङ्ग्रेसले अहिलेसम्मको परीक्षामा जनता बिच बसेको छ, जनताको भावना बुझेको छ र वास्तवमा जनताले पनि यति धेरै स्नेह नेपाली काङ्ग्रेसले गरेका छन्। मलाई लाग्छ नेपाली कङ्ग्रेसले जे कुरा दिएको छ त्यसको मूल्याङ्कन जनताले गर्छ। कहिलेकाहीँ जनताले तिमीलाई देखाउनु पऱ्यो भनेर जस्तो अहिले काठमाडौँ महानगरपालिकाको चुनावमा नेपाली कङ्ग्रेस बोलियो छ काठमाडौँमा, त्यो एकदमै म कुनै आधारमा विश्वासै गर्दै नेपाली काङ्ग्रेस हार्छ, तर जनताले होइन केही कुराहरू काङ्ग्रेसले उयो गर्यो है, यसलाई चाहिँ भन्यो जनताले कहिलेकाहीँ त्यस्तो गर्ने गर्छन्, त्यसले गर्दाखेरि हाम्रो चाहिँ समस्याहरू आउला। नत्र भने नेपाली कङ्ग्रेस सधैँ देशको लागि एउटा युवाले जे अपेक्षा गरिन्छ त्यो देशले नेपाली कङ्ग्रेसबाट अपेक्षा गर्न सक्छ भन्ने मलाई चाहिँ विश्वास छ। अब हिजो जस्तो विपक्षी दलका चाहिँ नेता भनौँ एमालेका चाहिँ अध्यक्षज्यूले चाहिँ जसरी आक्रोश बमन गर्नुभयो संसदमा, त्यसलाई पनि त सभापतिले हेर्नु भएकै होला। अब उहाँहरूलाई मिलाएर लैजाने दोस्रो चरणको संविधान के अरे यो स्थानीय तहको चुनाव गराउने मधेसभाइ दलहरूले सहमतिमा ल्याउने त्यसका लागि संशोधन प्रक्रिया अगाडि बढाउने भन्ने छ, उहाँहरूले के सुझाव दिनुहुन्छ कसरी गर्न आउँछ? आखिरमा नेपाली कङ्ग्रेसले सबैलाई समन्वय गरेर संविधान पनि लिएर आएको, आन्दोलनको नेतृत्व पनि सबैलाई समन्वय गर्दै गरेको, त्यसैले समन्वयको सवालमा नेपाली कङ्ग्रेस नै हो जसले गर्न सक्छ। यो देखियो संविधान लिएर आउँदाखेरि नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार, नेपाली कङ्ग्रेसको मेजोरिटी भइसकेपछि, ठुलो पार्टी भइसकेपछि संविधान आएको हो, संविधान सफल भएको। त्यसैले यो जुन ताकत नेपाली कङ्ग्रेससँग छ, जुन यो विश्वास नेपाली कङ्ग्रेससँग छ, जुन इतिहास नेपाली कङ्ग्रेसले रचेको छ, त्यसका कारणले पनि मलाई के लाग्छ हामी सबैलाई समेटेर, र नेपाली कङ्ग्रेस त्यस्तो पूर्वाग्रही पनि कहिले पनि भएको छैन। जुन किसिमले हिजो प्रतिवेदी दलका नेताले भन्नुभयो मलाई लाग्छ अलिकति उहाँले बढी भन्नुभयो, उहाँलाई नै लाग्यो होला पोलिटिक्स गर्नेले के कुरासम्म गर्ने भन्ने कुराको जुन निर्कुल गर्नुपर्ने हो त्यसमा चाहिँ उहाँले अलिकति चुक्नुभयो कि जस्तो लाग्छ। दशवीन शेरबहादुर देउवा 40 वर्ष प्रधानमन्त्रीका रूपमा नेपालको इतिहासमा दर्ज भएका छन्, यो उनको लागि नौलो अनुभव होइन, अर्थात् उनी सत्तारोहण पहिलोपटक गरेका होइनन्, यो चौथो पटक उनको सत्तारोहण हो र अहिले चौथो पटकको सत्तारोहण गरिरहँदा चुनौतीका चाङ छन् र त्यसलाई चाहिँ चिर्नुपर्ने दायित्व पनि उनमा नै छ। खास गरी पहिलो चरणको संविधान सभाको चुनाव भइसकेपछि दोस्रो चरण हुँदै अहिलेसम्म जुन स्थानीय तहको चुनाव भएको छ र संविधान जारी भइसकेपछि यो पहिलो चरणको स्थानीय तहको चुनावपछि अब दोस्रो चरणको चुनावको माहौल पनि छोप्नुपर्नेछ, यो दायित्व उनमा छ र सँगसँगै संविधान कानुनको आधार मानिएको दुई तहको निर्वाचन पनि उनले नै गराउनुपर्नेछ, यो दायित्व पनि उनमा नै छ। अब परीक्षण उनको मात्रै होइन अब देशको पनि हुनेछ कि चौथो पटक प्रधानमन्त्री भइसकेपछि देशका लागि के नयाँ हुनेछ भनेर। हवस् आज कार्यक्रम यति नै, आज कार्यक्रम तयार पार्न सहयोग गर्ने टिभी जर्नलिस्ट श्यामहरि पुरासिंहलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।